यो तिम्रो फोन गएको हो, सकेको हो, यहाँ पनि गएको हो, मिटिङ सकिन साह्रो साह्रो पर। सब्जी चाहिँ के को भन्दाखेरि झारिदिउँ अब त्यो घरतिर लागेको है। हामी चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ जिरा फल्छ नि त। मैला आउँछ अहिले नुहाएको, नगर नगर नगर। सिस्टम पनि गर्दैछ त अपडेट। र फेरि पनि मेरो च्यानलमा हजुरहरू सबैजनालाई एकदमै स्वागत छ होइन। म चाहिँ अहिले उठिसकेर चाहिँ जाडोमा होइन, ठन्डी चिसो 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 जाडो चाहिँ त्यस्तै चिसो थियो होइन। हतार हतार दाँत सात मोलेर चाहिँ मुखसुख धोइसकेर चाहिँ हतार हतार उता गएको त बुढीले त रोटी हाल्दै रहेछ होइन। बुढीसँग रोटी हाल्दा हाल्दै बुढीले फेरि मजाले ठिकै बाबाले टिका पनि लगाइदिइसक्नु भएर चाहिँ त्यहाँनिर उसले खुट्टा छुट्टा ढोग्यो। त्यसको बादमा म पनि रोटी बनाउन सघाइदिएँ एकैछिन। त्यहाँबाट आएर चाहिँ टन्नाटन खाँदै थियो मिठो चटनीसँग होइन। चटनी पनि बबाल, चटनी र रोटी टक्क खाइसकेको मात्रै छौँ अहिले चाहिँ। र हामी चाहिँ यहाँनिर दुईजनै छौँ अहिले। के भएको किन त्यो भन्नु चाहिँ छैन। उसको फोन गएको हो, यो तिम्रो फोन गएको हो, सकेको हो, यहाँ पनि गएको हो, यो के हो, टाटा बाई बाई भनेको। अब चाहिँ हामी चाहिँ माथिबाट चाहिँ टेबल लिएर आउनु पर्नेछ नि त। टेबल ल्याउने होइन, टेबल लेके आन आमा थाम्दिँदै हो थाम्दो रहेछ त हौ के गर्नु थाम्दो रहेछ पढा। ए ल मलाई जान्दिनँ, म कहाँ त्यो फोन बनाउने टेक्निसियन होइन। म त टेक्निसियनपट्टि नै गइनँ कहिले, त पढ्दै पढिनँ। इच्छा तिम्रो फोन हो, तिम्रो इच्छा जे गरे नि कहाँ हुन्छ, डिलिट भए पो हुन्छ। भाइ लास्टमा मलाई नै दोष दिँदैछ। अब माथिबाट टेबल ल्याइहालौँ न, अब यहाँनिर लगाउने नि त त्यति एउटा टेबल ल्याएर यहाँ हेर्नुहोस् है। हामीले यो टेबल पनि माथि थियो नि त, त्यो माथिबाट लिएर आइसक्यो होइन। अझै यत्रो हुन्छ नि त यहाँ टक्क टेबल, यही टेबल हुन्छ हो। यतिमा त अब त दामी भइगयो नि है। कहाँ गयो तिमी चाहिँ फेरि त्यो चाहिँ हो र। अन्त अहिले कार्तिक होइन मङ्सिर। अबै भन्दा भन्दै हेर आमा बिहानै आमामा हो रहेछ नि कमिला त घरमा चर्के हो यो। आमा पनि हिजो मिटिङमा गएको एसएसजी ग्रुपको हो, भर्खरै सकियो, सकिएन मिटिङ सकिन साह्रो भाइले पिछा गरेको गरे। अन्त यहाँ हेर्नु न यो चर्के ए हो रहेछ नि आहा औ। लु अब आमा ठिकै काल खोजेरै आएको रहेछ कमिला। आमा पनि ठिक्कै आइपुगेको हो, भगवान्को रूप लिएर एकदम यसरी लट्ठी बोकेर आइपुग्नु भएछ। लु टक्कै मारिदिइहाल्नु त कमिलालाई सिरिरी ड्यामै पो रहेछ त। कहाँबाट निस्क्यो यत्रो बेसी आमा? कता माथि कहाँ ला हो रहेछ नि यता यहाँ ऊ माथि छ देखिरहेछ ऊ आमा ए हो रहेछ नि आमा ऊ यहाँबाट त रहेछ त खास। ए यहाँ आमा यी भुइँभरि नि रहेछ नि त एटेरिका हेर्नु न यी भुइँभरि सानो चर्के हान्छ यसले चिरिक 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 पो गरिबस्छ त के हो अरे। अब कहाँ कहिले इरा मुया हेर्नु नि मैले हामीले के गरिसक्यौँ यहाँ ए हो रहेछ। सानो काम गरेनछ भगवान्, कसले पनि सक्ला क्या त्यस्तो काम गर्न त। अब हेर्नु नि त्यहाँ अब रै फाँडो पार्ने होला, अब रै फाँडो पार्ने होला आमाले हो। अब त्यहाँनिर अब भाँडाहरू राख्ने बनियो जग्गा। रै फाँडाको मतलब चाहिँ के हो? रै फाँडा भनेको त जत्तापात त्यतै बाङबुङ जस्तो होइन। कोही टेबलको निकालेर भए पनि सिलिन्डर हालिदिएको मुनि ऊ देख्नुभयो डाङ भएन। अन्त अब यो ब्रेकेट, यो ब्रेकेटलाई यता हालेर फ्याँकिदिन्छु म। मैले चाहिँ बुढीले चिया पनि लिएर आइदियो नि त यहाँनिर कि। अहिले चाहिँ यहाँनिर के पाक्दैछ तल सिआइसी सिटी लागिरहेछ त।
दामी देख्छु दामी तिमी पनि काट्न जाऊ न उताला खले गरेर जाने बाबा काट्नु काट्नु कि जान्नु पर्यो यहाँ काटिहाल्छ नि कबे जानु पर्ने होइन काटिसक्नु चिया पनि खाइर यहाँ आइपुगे उसले चाहिँ यहाँनिर सब्जी बनाउँदै रहेछ सब्जी चाहिँ के को भन्दाखेरि चाहिँ साग रहेछ है साग पाक्दैछ यहाँनिर चाहिँ खाना खानु हुँदैछ कि आमा कस्तो रहेछ मस्याम दाल मस्याम स्पेसल मस्यामको दाल र अर्को के हो सागको सब्जी दामी बाबा भा मिठो भा तिमी चाहिँ खाना खाऊ त चुप लाग खाऊ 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 होइन भोक लागेको यत्रो रोटी खाएको टन्न हुने गरी खायो म चाहिँ छवटा खाँदा हुन्छ भन्नु नि म चाहिँ छवटा खाँदा ठिकै हुन्छ भन्नु भेरी गुड भात खाएर भाँडा पनि धोइसकिसक्यो कि आमा आमा चाहिँ के गर्न आँटेको आमा माथिबाट निक्लिँदैछ त त्यो त अब कहाँ जाने अरे के गर्नु तल गएर चाहिँ म काँटा पनि बोक्नु ए लु अब आएर चाहिँ के गर्ने यो के को बिरुवा हो मटर अब रोप्ने अरे आमा आमा अरू बेला तातिनु हुन्थ्यो नतातिए गा के यहाँ थप परेको छेरपाटे लाग्यो जस्तो घाउ लाग्यो घाउ पर लाग्यो घाउ घाउ जुठो होइन आफै सालमा एक साल उठिन्छ चाँडो अनि बोकेर अब ओ लाग्यौ क्या तिमी त गएको के गरेको फेरि किन कोट्याउँछौ त अन्त जे पातेले कोट्याउँछ हो यस्तो हुन्छ ठ्याम्मै दिनु जस्तो किन कोट्याउनु त अन्त जबरजस्ती खै म झारिदिउँ त एक बक्सिङ थापा त एक थापा त झारिदिउँ खै आँ गएर त बङ्गै झारिदिन्छु म ए तेरिका अब बेसी बेसी जान्ने हुन्छ नि त हो यस्तो हुन्छ फुकाल्नु बजार गएर अब दाँत त्यो पनि ए त्यो पनि ऊ म चाहिँ गएको खन्न मैले अस्ति रोपेको धनियाँ झर्न छैन त यहाँ त दुईवटा तिनवटा जस्तो आएछ अब यहाँनिर चाहिँ है हामीले चाहिँ अब चाहिँ खनेर चाहिँ यहाँ चाहिँ मटर रोप्नेवाला छौँ होइन साग हेर्नुहोस् न यो मैले रोपेको अब मैले रोपिनँ यो यता एरिया उयो पो तिमीले हो त उयो डिलडिल मैले हो अब मैले रोपेर यो त भएको छ धनियाँ त मैले रोपेको त्यो त के यो त मैले हो नि त रोपेको मलाई मल भएको मैले रोपिदिएको नडाटे अब यहाँनिर चाहिँ खोइ उता खोइ झारै कोटेर रहेछ त यो चाहिँ मलाई चाहिँ किन खानु भनेर दिएको त अनि ल तिमी मल ल्याऊ म यहाँ जग्गा बनाउँदै गर्छु छ बडी दामी दामी लु बनाऊ बनाऊ अहिले चाहिँ हामीले चाहिँ यो सबै कुछ सक्यौँ है यहाँनिर चाहिँ एकदम मटर रोपेर पहिला चाहिँ मैले खन्न थालेँ खनिसकेर उसले चाहिँ मल बोकेर ल्याएर घोप्ट्याएँ त्यहाँबाट ड्याङ खनेर त्यही ड्याङमा चाहिँ मजाले होइन दुई दुईवटा गर्दै रोपेर अहिले चाहिँ हामीले चाहिँ अहिले यहाँनिर यति चाहिँ सक्यौँ है अत्तु भएर अहिले चाहिँ यति गरिसक्यौँ है अहिले हामीले अब यहाँनिर चाहिँ मटर फल्नेवाला छ यहाँदेखि लिएर गएको उपरसम्मको मटर रोप्यो उसले चाहिँ उसले हो म त अल्छी लागिरहेको थियो जुम्की जुम पारेर ल्याएर मटर पनि रोपायो मलाई चाहिँ प्याकअप हामी चाहिँ अब प्याकअप भयौँ है अब त्यो घरतिर लागेको है हामी चाहिँ यो लु लगाऊ अब चाहिँ आजलाई चाहिँ काम सक्यो ए हो र हिँड त त्यसो भए अझै दुईजना लाग्यौँ है अब सकेर घर उता देर्सैमा लड्छ कि तेर्सो बाटोमै बङ्गै पहेँलो यो पहेँलो पाक्न आँटेको हो नि त भयो भयो यो अकबरे खोर्सानी भन्छ यसलाई यहाँ हेर्नुहोस् अकबरे खोर्सानी मेरो हटाउस त्यहाँ छ हेर्छौ बिरबले खोर्सानी
होइन चुप्पो लागेर त्यहाँ ए कान्छी तालै तल झुम्के रुमाल सक्यो मटर रोपेर काम तमाम आमा के गरेको कपाल कोरेको कपाल कोरेर साह्रो भयो नि कपाल कोर्यो घिउ बेसी खाएर आमाले चाहिँ दिवालीमा चाहिँ छेरेर अहिले छैन हो बेसी घिउ पनिर खाएर मेजबान बेसी भएर छेरेर छैन आमाले चाहिँ यहाँनिर जिरा हाम्रो चाहिँ घरमा चाहिँ जिरा फल्छ नि त जिरा फल्छ भन्दै थियो 45 रुपियाँको जिरा भनेर प्याज चाहिँ भन्दै गएर न आमाले मेरो चाहिँ अब नुहाउनु पर्ने छ नि त त्यत्तिकै छ खुट्टा अहिले उयो रोपेर आएको हो नि त ऊ चाहिँ नुहाइरहेछ अब म नुहाउँछु एकछिनमा गएर चाहिँ म चाहिँ यहाँनिर चाहिँ नुहाएर पनि आइपुगिसकेँ कि उसले चाहिँ लुगा यत्रो बेसी पट्याउँदै बसिरहेछ यहाँनिर हो ऊ पनि नुहाएर निस्क्यो र म पनि अहिले नुहाएरै आइपुगेँ नि त अन्त अब चाहिँ खोले पनि दिनु छ जुन खोले दिनुपर्छ त अन्त जा भने अँध्यारो भयो अहिले चाहिँ खोले दिइसक्यौँ है नमस्कार सर नमस्ते काका खोले दिइसक्यौँ है अहिले चाहिँ उसले भने चाहिँ उसले बनायो खोले अन्त ल्याएर चाहिँ दिइ पनि सक्यौँ अब र अब तिमी गोबर सोर्छौ होला गोबर सोह्र हो गोबर सोर्नुपर्छ त गाई पालेपछि यो अहिले यहाँ हेर्न पनि आएको थियो नि त यो गाई बेच्ने कि अन्त गाई हेर्ने आएको थियो खोइ लान्छ लाँदैन ल मैले मेरो काम सकेँ अब घाँस पनि ए पिरोलो रह त ल जाऊ त त्यसो भए तुमीको जाऊ म अब घाँस हाल्छु अँ पखाल्दिन है मैला आउँछ अहिले नुहाएको नगर हात मैला ल जाऊ चिया खानुहुन्थ्यो फिका चिया मलाई चाहिँ बुढीहरूले चिया पनि बनाइदिएछ हो यस्तो दामी चिया छ खानुभयो चिया मेरो चाहिँ यहाँनिर घाउ निस्किरहेको छ नि त चिसो उत्रेर मलाई चाहिँ जहिले पनि यसरी घाउ निस्किन्छ नि त होइन जहिले सुकै अलिअलि अलिअलि निस्किबस्छ हो अन्त म चाहिँ चिया खाइरहेको छु अहिले चाहिँ अहिले चाहिँ चिया पनि खाइसक्यो होइन चिया खाएर चाहिँ उमिका चाहिँ यहाँ तल के टिपेको के टिपेको बोडी आज बोडीको सब्जी खुवायो होला जस्तो छ इस्कुसको सब्जी आज चाहिँ रेस्ट हुने भयो इस्कुसको सब्जीलाई होइन र होइन उसले चाहिँ बोडी पकाउनेवाला छ अब बेलुका सब्जी अन्त त्यो खाएर चाहिँ गमडङ गमडङ सुतिन्छ होइन र अन्त यसो भन्दै आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्दैछु होइन मानिदिनुहोस् भिडियोलाई यहाँ घाउ निस्केर रड्डी भइदिरहेको छ होइन जाति छिटै हुन्छ होला अन्त फेरि पनि भोलिको भिडियो के हुन्छ डेली लाइभ ब्लगिङ हेर्दै गर्नुहोस् माया दिनुहोस् तपाईँहरूको मायाले एकदमै बेसी धेरै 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 नै ठुलो तपाईँहरूलाई धन्यवाद छ होइन भिडियोलाई सेयर पनि गरिदिनुहोस् र भोलिको भिडियो हेरौँ आजलाई बाई बाई सबैजना